हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल इंग्लिश सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौं अन्तर्वार्तामा अंग्रेजीमा सोधिने प्रश्नहरू। यो चाहिँ तपाईलाई कहीँ विदेश जाँदा अथवा तपाईलाई कुनै पनि जब लिँदा फेरि सोधिने प्रश्नहरू हुन्। आज तपाईलाई के प्रश्नहरू सोधिनेछन् र त्यसमा आफूले कस्तो खालको जवाब दिन सकिन्छ त्यो बारेमा कुरा गर्नेछौं। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। अब चाहिँ हामी यो आजको टपिक तर्फ लागौं। यहाँ देख्न सक्नुहुन्छ तपाईलाई अन्तर्वार्ता लिने मान्छेले प्रश्न गर्न सक्ने कुराहरू चाहिँ टेल मी अबाउट योरसेल्फ, आफ्नो बारेमा बताउनुहोस् है। तपाईले थोरै पनि अब उसले के जब हायर गर्दैछ भने तपाईले आफ्नो बारेमा केही बताउन पर्ने हुनेछ। टेल मी अबाउट योरसेल्फ, आफ्नो बारेमा बताउनुहोस्। तपाईले भन्न सक्नुहुन्छ आई एम अ हार्ड वर्कर विथ अ प्यासन फर लर्निङ न्यू थिङ्स। आई एम अ हार्ड वर्कर विथ अ प्यासन फर लर्निङ न्यू थिङ्स। यो भनेको म नयाँ कुराहरू सिक्न उत्सुक एक मेहनती व्यक्ति हुँ। यो जवाबले तपाईलाई अगाडिको मान्छे जसले इन्टरभ्यू लिइरहेको छ त्यसलाई चाहिँ केही प्रभाव पार्छ, जसले कि तपाईलाई हायर गर्नलाई मद्दत गरोस् है। तपाईले भन्नुपर्ने कुरा चाहिँ आई एम अ हार्ड वर्कर विथ अ प्यासन फर लर्निङ न्यू थिङ्स। म नयाँ कुराहरू सिक्न उत्सुक एक मेहनती व्यक्ति हुँ। अर्को प्रश्न तपाईलाई के आउन सक्छ भन्दाफेरि वाइ डु यु वान्ट दिस जब, तपाई यो जागिर किन चाहनुहुन्छ है। तपाईलाई यो यस्तो प्रश्नहरू उले पनि है किन चाहनुहुन्छ, उसले पनि आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ यस्तो प्रश्नहरू गर्ने गर्दछ। वाइ डु यु वान्ट दिस जब, तपाई यो जागिर किन चाहनुहुन्छ। तपाईले दिन पर्ने जवाब एउटा इन्ट्रेस्टिङ वाला जवाब जसले अगाडिको इन्टरभ्युअरलाई चाहिँ एट्र्याक्ट गरोस् है। तपाईले जवाब दिन सक्नुहुन्छ आई एम एक्साइटेड अबाउट द अपर्च्युनिटी टु कन्ट्रिब्युट टु योर टिम है। उसको टिमको लागि चाहिँ तपाईले कन्ट्रिब्युट गर्ने भन्ने कुरा गरिदिनुहुन्छ। म तपाईको टोलीमा योगदान गर्ने अवसरको लागि उत्साहित छु। तपाईले यो भन्नुभयो भने उसलाई पनि धेरै नै एट्र्याक्सन गर्ने खालको यो जवाब हुनेछ। आई एम एक्साइटेड अबाउट द अपर्च्युनिटी टु कन्ट्रिब्युट टु योर टिम। म तपाईको टोलीमा योगदान गर्ने अवसरको लागि उत्साहित छु। यदि भन्नुभयो भने यसले चाहिँ तपाईलाई धेरै नै आकर्षक गर्ने जवाब दिएको हुन्छ तपाईले चाहिँ। अर्को प्रश्न इन्टरभ्युअरबाट यस्तो आउन सक्छ व्हाट आर योर स्ट्रेन्थ है। स्ट्रेन्थ भनेको शक्तिहरू। तपाईको शक्तिहरू के हुन्। व्हाट आर योर स्ट्रेन्थ, तपाईको शक्तिहरू के हुन्। तपाई भन्न सक्नुहुन्छ आई एम अ गुड कम्युनिकेटर एन्ड आई वर्क वेल अन्डर प्रेसर। आई एम अ गुड कम्युनिकेटर एन्ड आई वर्क वेल अन्डर प्रेसर। म एक राम्रो सञ्चारकर्ता हुँ र म दबावमा पनि राम्रो काम गर्न सक्छु है। म राम्रो काम गर्छु अथवा गर्न सक्छु। तपाईले यति भन्नुभयो भने पनि यसले चाहिँ तपाईलाई इन्टरभ्युअरलाई एक धेरै नै अघि लेभलको एट्र्याक्सन टाइपको है यो पनि उत्तर हुनेछ। आई एम अ गुड कम्युनिकेटर एन्ड आई वर्क वेल अन्डर प्रेसर। म एक राम्रो सञ्चारकर्ता हुँ र म दबावमा पनि राम्रो काम गर्छु। यति भन्नुभयो भने तपाईलाई अगाडिको इन्टरभ्युअरलाई एउटा एट्र्याक्सन लेभलको यो जवाबले तपाईलाई जागिर पाउने अथवा कुनै पनि केही जागिर अथवा केही है तपाईले जे कुराको लागि हायर हुने हो त्यसमा चाहिँ धेरै नै सपोर्ट गर्ने टाइपको जवाब हुनेछ। अब यो प्रश्न चाहिँ अलि धेरै नै है तपाईलाई अलि झुकाउने खालको हुन सक्छ। यदि तपाईलाई इन्टरभ्युअरले सोध्यो भने वेयर डु यु सी योरसेल्फ इन 5 इयर्स, तपाई आफूलाई 5 वर्षमा कहाँ देख्नुहुन्छ है। तपाईलाई यस्तो खालको प्रश्न यदि तपाईलाई हायर गर्ने भइसकेपछि यस्तो प्रश्नहरू आउन सक्छ। वेयर डु यु सी योरसेल्फ इन 5 इयर्स, तपाई आफूलाई 5 वर्षमा कहाँ देख्नुहुन्छ। यु तपाईले भन्न सक्नुहुन्छ आई सी माइसेल्फ एज अ भ्यालुएबल मेम्बर अफ योर टिम टेकिङ अन मोर रेस्पोन्सिबिलिटी। म आफूलाई तपाईको टोलीको एक मूल्यवान सदस्यको रूपमा देख्छु, थप जिम्मेवारी लिइरहेको छु। आई सी माइसेल्फ एज अ भ्यालुएबल मेम्बर अफ योर टिम टेकिङ अन मोर रेस्पोन्सिबिलिटी। म आफूलाई तपाईको टोलीको एक मूल्यवान सदस्यको रूपमा देख्छु, थप जिम्मेवारी लिइरहेको छु। तपाईले त भन्न सक्नुहुन्छ टेकिङ अन मोर रेस्पोन्सिबिलिटी, त्यसमा पनि अझै पनि मैले जिम्मेवारी लिइरहेको छु है। अलि पोस्ट बढिसकेपछि 5 वर्षमा यदि तपाईको पोस्ट बढिसक्यो भने तपाईले अझै बढी जिम्मेवारी लिने पर्ने नै हुनेछ है। यस्तो खालको जवाब दिनुभयो भने यसले चाहिँ तपाईको लगभग जब हायर भइसकेको है तपाईलाई लिइसकेको भन्ने टाइपको जताउनेछ। अब अर्को प्रश्न जसले इन्टरभ्युअरले है तपाईलाई किन काममा राख्ने हो त
यो बारेमा अब तपाईले एउटा राम्रो उत्तर दिन पर्ने हुनेछ। मैले त्यसको उत्तर पनि लिएर आइसकेको छु। इन्टरभ्युअरले भन्नेछ व्हाई शुड वी हायर यु? हामीले तपाईलाई किन भर्ती गर्नुपर्छ? व्हाई शुड वी हायर यु? हामीले तपाईलाई किन भर्ती गर्नुपर्छ? तपाईले एउटा राम्रो जवाब दिन सक्नुहुन्छ। तपाईले भन्न सक्नुहुन्छ आई एम कन्फिडेन्ट एन्ड आई हेभ द स्किल्स एन्ड एक्सपिरियन्स यु आर लुकिङ फर। है, म विश्वस्त छु कि मसँग तपाईले खोजिरहनु भएको सिप र अनुभव छ। आई एम कन्फिडेन्ट, आई हेभ द स्किल्स एन्ड एक्सपिरियन्स यु आर लुकिङ फर। म विश्वस्त छु कि मसँग तपाईले खोजिरहनु भएको सिप र अनुभव छ। यो भन्नुभयो भने तपाईले यो तपाईँ है अनुभवी र तपाईसँग सिप भएको मान्छे हुनुहुँदो रहेछ भन्ने चिताउँछ, जसले गर्दाखेरि तपाईलाई एउटा जब पाउनका लागि अझै बढी हेल्प गर्नेछ। यो जवाब दिनुभयो भने चाहिँ तपाईलाई धेरै नै सजिलो हुनेछ र इन्टरभ्युअरको यो क्वेसन लगभग धेरै ठाउँमा सोधिने प्रश्न पनि हो। व्हाई शुड वी हायर यु? आई एम कन्फिडेन्ट, आई हेभ द स्किल्स एन्ड एक्सपिरियन्स यु आर लुकिङ फर। म विश्वस्त छु कि मसँग तपाईले खोजिरहनु भएको सिप छ। तपाईले भन्न सक्नुहुन्छ। कुनै इन्टरभ्युअरले तपाईलाई पनि क्वेसन गर्न सक्छ है। तपाईलाई के भन्छ भनेपछि डु यु हेभ एनी क्वेसन्स फर मी? के तपाईसँग मेरो लागि कुनै प्रश्नहरू छन्? यदि तपाईसँग क्वेसन छ भने चाहिँ तपाईले यस भन्दा हुन्छ। अनि कुन क्वेसन गर्ने, कस्तो क्वेसन गर्ने भन्ने पनि म तपाईलाई भनिदिने छु। यदि छैन भने नो भन्न सक्नुहुन्छ। यो चाहिँ इजिली आफ्नो फ्री एन्सर दिने टाइपको क्वेसन भयो। अनि यदि क्वेसन छ भने चाहिँ तपाईले यस्तो भन्न सक्नुहुन्छ यस आई वुड लाइक टु नो मोर अबाउट द कम्पनी कल्चर। हो, म कम्पनीको संस्कृतिको बारेमा थप जान्न चाहन्छु, अथवा कम्पनीको कामको बारेमा के हुन्छ है यो बारेमा तपाईले जान्न चाहन्छु भन्न सक्नुहुन्छ। यस आई वुड लाइक टु नो मोर अबाउट द कम्पनी कल्चर। हो, म कम्पनीको संस्कृतिको बारेमा थप जान्न चाहन्छु। तपाईले यो प्रश्न गर्न सक्नुहुन्छ। यदि प्रश्न छ भने, यदि छैन भने चाहिँ तपाईले नो आई डोन्ट ह्याभ एनी क्वेसन्स भन्न सक्नुहुन्छ, जसमा तपाईले भनेको हुन्छ यो नै मसँग छैन, मलाई कुनै पनि क्वेसन गर्नु छैन, तपाईले भन्न सक्नुहुन्छ। ओके एभ्रिवान, आजको लागि हाम्रो इङ्ग्लिस सिक्ने तरिकाको भिडियो यति नै। यदि तपाईहरूलाई यस्तै नै प्रश्नहरू, यस्तै नै भिडियोहरू चाहिरहेको छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मैले यस्तै भिडियोहरू लिएर आइरहनेछु। यदि तपाईहरूलाई है इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि कुनै पनि क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसको जवाब म दिने नै छु। यदि तपाईहरूलाई यस्तै भिडियो चाहिन्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला।